व्यक्तिले गर्ने गल्तीको दोष पार्टीले नबोक्ने संचार मन्त्री बाँसकोटाको भनाई चिन्तित र तरङ्गित नहुन कार्यकर्ताहरूलाई आग्रह चाडपर्वका कारण आग पुँजीगत का खर्चमा प्रत्यक्ष प्रभाव प्रत्येक आर्थिक वर्षको पहिलो छ महिना निकै निराशाजनक हुने गरेको अर्थविदहरूको भनाई इराकको राजधानी बगदादमा सरकारी विरोधी प्रदर्शन हिंसात्मक बनेपछि कर्फ्यू लगाइयो पछिल्लो हिंसामा परि सातजनाको मृत्यु सय घाइते

व्यक्तिको गल्तीहरू पार्टीमा ल्याएर जोड्न नहुने बताउनुभयो नेकपा बनेपा नगर कमिटीले आयोजना गरेको कार्यक्रममा संघीय सरकारका प्रवक्ता रहेका मन्त्री बास्कुराले गल्ती गर्नेले नै कारवाही बेहोर्नुपर्ने तर्क गर्नुभयो उहाँले भन्नुभयो व्यक्तिले कहाँ भ्रष्टाचार गर्छ त्यो पनि पार्टीले गर्यो त त्यही व्यक्तिलाई कारवाही हुनुपर्छ कसैले कहिले कहिलेकाहीँ गएर नचाहिएको काम गर्ला हुलहुज्जत गर्ला इज्जत खेलवाड गर्ला त्यो उही जिम्मेवार हो नि हामीलाई के मतलब कम्युनिष्ट पार्टी चरित्र र सहितको पार्टी भएको भन्दै मन्त्री बासकोटाले चिन्तित र तरङ्गित नहुन कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो सरकारले बजेट कार्यान्वयन सुरु गरेको करिब छ महिनाको अवधि भौतिक प्रगतिका दृष्टिकोणले निकै निराशाजनक हुने गरेको छ चाडपर्वको मौसमसँगै अधिकांश समय सरकारी विदा पर्ने भएकाले साउनदेखि पुसम्म पुँजीगत खर्चमा बढी प्रभाव पर्ने अर्थविदहरूले बताएका छन् साउनदेखि बजेट कार्यान्वयनमा आए पनि असो तेस्रो शब्दसम्म तिन प्रतिशत पनि पुँजीगत खर्च हुन सकेको छैन त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं अर्थविद डाक्टर रघुवीर विष्टले चालु वर्षको छ महिना पुँजीगत खर्च विकासको हिसाबले प्रगति निकै निराशाजनक हुने गरेको बताउनु उहाँले भन्नुभयो कि त बजेट ल्याउने समय नै परिवर्तन गर्नु पर्यो साउनमा बजेट ल्याउँदा परिणामका दृष्टिकोणले व्यवहारिक हुन सकेन आर्थिक वर्षको पहिलो छ महिनामा दस प्रतिशत पनि खर्च हुन नसक्नु मुलुकको विकासका लागि दुर्भाग्य भएको उहाँको भनाइ छ अर्थविद केशव आचार्यले नेपालको बजेट ल्याउने समय नै असान्दर्भिक भएको बताउनुभयो सरकारी कर्मचारीहरूको ध्यान राष्ट्रिय पर्वमा जाने भएकाले विकास खर्चमा प्रत्यक्ष प्रभाव परेको उहाँको भनाइ छ कार्यान्वयनका दृष्टिकोणले साउन महिनामा आउने बजेट प्रभावकारी नहुने उहाँको तर्क छ चालु आर्थिक वर्षमा चार खर्ब आठ अर्ब हाराहारीमा पुँजीगत खर्च विनियोजन गरेको सरकारले हिजोसम्ममा दुई दशमलव नौ प्रतिशत अर्थात् जम्मा एक अर्ब चौन्न करोड रुपियाँ मात्रै खर्च गर्न सकेको छ सुनको मूल्य फेरि बढ्न थालेको छ आज एकै दिन एघार सय रुपियाँले बढेर प्रतितोला सत्तरी हजार नौ सय रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ पछिल्लो दुई दिनमा मात्र प्रतितोला सत्र सय रुपियाँले बढेको हो गत भदौ अठार गते सुनको मूल्य हालसम्मकै उच्च त्रिहत्तर हजार पाँच सय पुगेको थियो यस्तै चाँदीको मूल्य पनि प्रति तोला तेह्र रुपियाँले बढेर आज सात सय उनातिस रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनाले रिक्त रहेको सभामुख पदको नियुक्ति प्रक्रिया संविधान अनुरूप नै अघि बढ्ने बताउनु भएको छ सभामुख र उपसभामुख फरक दलको रहने व्यवस्था अनुरूप नै सभामुखको प्रक्रिया अघि बढ्ने उहाँको भनाइ थियो प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले समेत यो विषयमा लामो समयदेखि विरोध जनाउँदै आएको थियो रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुराकानी गर्दै वरिष्ठ नेता खनालले संविधान स्थापित अभ्यास र मान्यता अनुसार नै सभामुख नियुक्तिको प्रक्रिया अघि बढ्ने बताउनुभयो व्यक्तिको चयनमा पार्टीले आन्तरिक छलफल गरी निर्णय लिने भन्दै खनालले छिट्टे पार्टी बैठकले त्यो विषय टुङ्ग्याउने दावी गर्नुभयो फरक प्रसङ्गमा उहाँले महराकै काण्डका कारण पार्टी बदनाम नहुने जिकिर गर्नुभयो पार्टीभित्र निष्ठा र नैतिकता बोकेका व्यक्तिहरू धेरै रहेकाले यस्ता घटनाले तात्विक अर्थ नराख्ने खनालको भनाइ थियो गलत मानसिकताका व्यक्तिलाई पार्टीले औपचारिक रूपमै पद छार्न निर्देशन दिइसकेकाले यस्तो अवस्थालाई पार्टीले स्वीकार्न नसक्ने उहाँको भनाइ थियो विदेशमा रोजगारीका क्रममा मृत्यु भएका कामदारका परिवारले क्षतिपूर्ति बापतको रकम स्थानीय तहबाटै पाउने भएका छन् वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका परिवार परिवारलाई स्थानीय तहबाटै आर्थिक सहायता रकम दिने व्यवस्था गर्न लागि वैदेशिक रोजगार बोर्डका का कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो यसअघि वैदेशिक रोजगार प्रवर्धन बोर्डको रोजगार कल्याणकारी कोष मार्फत आर्थिक सहायता वितरण हुने गरेको थियो वैदेशिक रोजगारीका क्रममा बिरामी दुर्घटना लगायतका कारणले प्रत्येक वर्ष सयौं नेपाली ले ज्यान गुमाउने गरेका छन् तिनका परिवारलाई सरकारले रोजगार कल्याण कोष मार्फत सात लाख रुपियाँ उपलब्ध गराउँदै आएको छ गम्भीर बिरामी परेका तथा पन्ध्र विभिन्न रोगका कारण बिरामी परेका कामदारलाई आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ गत वर्ष वैदेशिक रोजगार बोर्डले विभिन्न उन्नाइस मुलुकमा मृत्यु भएका आठ सय उन्नाइस कामदारका परिवारलाई सहयोग उपलब्ध गराएको छ महोतरीको गौशाला नगरपालिका दस थापा टोलकी बाइस वर्षीय गोरखी भनिने शर्मिला सिंह दनवारको हत्या भएको छ सुस्थ मनस्थितिकी शर्मिलाको शब आज बिहान गाउँदेखि पूर्वै मोह मडाहा खोला नजिक बाँझो खेतमा हातमुख र घाँटी बाँधिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ राम्रोसँग बोल्न र रा आफ्नो कपडा समेत लगाउन नसक्ने सुस्थ मनस्थितिकी शर्मिलाको हत्याले सिंहको गाउँ अहिले त्रासमा छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग नियन्त्रित लागु औषध सहित धनुषाबाट तिनजना पक्राउ परेका छन् जनकपुर उपमहानगरपालिका चार जनकचुकबाट नियन्त्रित लागु औषध नाइट्राभेट ट्याब्लेट नौ पिस सहित प्रहरीले बिस वर्षे प्रवीर कुमार यादव उन्नाइस वर्षे राम शर्मा र बिस वर्षे मुकेश शाह लाई नियन्त्रणमा लिएको हो प्रहरी चौकी जनकपुर धामको टोलीले स दश प आठ आठ नौ आठ नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई सो परिमाणको लागु औषधसहित फेला पारी पक्राउ गरेको हो अब अन्तर्राष्ट्रिय प्रसङ्ग इराकको राजधानी बगदादमा सरकार विरोधी प्रदर्शनका क्रममा झडप भएपछि कर्फ्यू लगाइएको छ प्रदर्शनकारी र सुरक्षा फोर्जबीच झडप भएको थियो बगदाद सहित अन्य तीन सहरमा पनि कर्फ्यू लगाइएको छ जारी प्रदर्शनका कारण भएको हिंसामा परि सातजनाको मृत्यु भएको छ संयौँ घाइते भएका छन् ती क्षेत्रमा सामाजिक सञ्जालमा समेत प्रतिबन्ध लगाइएको छ मुलुकमा जारी अस्थिरता बेरोजगारी गरिबी भ्रष्टाचारको विरुद्ध बगदादमा प्रदर्शन जारी छ हङकङमा जारी प्रदर्शनको समाचार सङ्कलनका क्रममा रबरको गोली लागेपछि इन्डोनेसियाकी पत्रकारले आँखाको ज्योति गुमाएकी छन् उनले सुरक्षाको लागि लगाएको चस्मा छेडेर रबरको गोली उनको आँखामा लागेको बिबिसीले उल्लेख गरेको छ चीनमा कम्युनिस्ट शासनको सत्तरी वर्ष गाँठको क्रममा हङकङ सरकार विरुद्ध प्रदर्शन चर्किएको थियो प्रदर्शनका क्रममा दुई जना घाइते भएका छन् एक भन्दा बढी प्रदर्शनकारी र तीसजना प्रहरी समेत घाइते भएका छन् प्रहरीले प्रदर्शनकारी र पत्रकार रहेको क्षेत्रमा रबरको गोली प्रह थियो अब खेल प्रसंग धनगढी प्रिमियर लिग क्रिकेट डीपीएल को चौथो संस्करण आगामी फागुन पहिलो साता हुने भएको छ आयोजक धनगढी क्रिकेट एकाडेमीले आज एक प्रेस विज्ञप्ति जारी गर्दै प्रतियोगिता फागुन तीन गतेदेखि गते गतेसम्म हुने जानकारी गराएको हो धनगढीको फाफ्ला क्रिकेट मैदानमा हुने प्रतियोगितामा छ सहरका फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन् सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको गत संस्करणको उपाधि सीवाईसी अत्तरियाले उचालेको थियो सिङ्गापुरमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली पाँच राष्ट्र सहभागी ट्वेन्टी ट्वेन्टी सिरिज खेल्न ओमान पुगेको छ समेत सहभागी त्रिगुणात्मक सिरिज खेलेर नेपाली टोली आज दिउँसो ओमान पुगेको टोलीका टिम म्यानेजर रमन सिवाकोटीले जानकारी दिनुभयो आसन्न ग्लोबल क्वालिफायरको तयारीमा रहेको ओमानले आयोजना गरेको सिरिज पर्सि शनिबार सुरु हुँदैछ नेपालले आइतबार हङकङसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ सिरिजमा नेपाल र ओमानसँगै आयरल्यान्ड नेदरल्यान्ड्स र हङकङ सहभागी छन् च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा बार्सिलोना लिभरपुल चेल्सी र आयस विजयी भएका छन् समूह एफको खेलमा वार्षाले इन्टरमिलानलाई दुई एकले हरायो पहिलो हाफमा एक शून्यले पछि परेको अवस्था उल्टाउँदै वार्षाले पुनरागमन जित हात पारेको हो खेलको दोस्रो मिनटमै लाउता र मार्टिनेसको गोलबाट गोल मिलानले अग्रता बनाएको थियो दोस्रो हाफमा लुइस स्वारेज चम्कँदै दुई गोल गरेपछि वार्षाले महत्वपूर्ण अङ्क हात पारेको हो उनले अन्ठाउन्न र चौरासियौँ मिनटमा गोल गर्दै टोलीलाई जित दिलाए पहिलो खेल बराबरी खेलेको वार्सा यो जितसँगै चार अङ्कमा दोस्रो स्थानमा उक्लिएको छ सोही समूहको खेलमा बोरुस चिया डटमन्टले स्लाभिया प्रागलाई दुई शून्यले स्तब्ध पार्यो समूह ई अन्तर्गतको खेलमा लिभरपुलले एफसी एफसिरेडबुल चार्ल्सबर्गलाई चार तिनको अन्तरले हराउँदा नापोली जेन्क्ससँग गोलरहित बराबरीमा रोकियो मोहम्मद सालेहले दुई तथा सादियो मानेर एन्ड्री रोबर्सनले एक एक गोल गर्दै टोरीलाई जित दिलाए गएराती नै लियोनले आरभी लिप्चिङलाई दुई शून्यले हराउँदा जेनिट सेन्ट पिटर्सबर्गले बेन्फिकालाई तिन एकले स्तब्ध पार्यो समूह एचको खेलमा चेल्सीले लिललाई दुई एकले हराउँदा भ्यालेन्सिया आयाकसँग तिन शून्यले हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी के सु र म प्रतीक्षा विदा हुन्छ नमस्कार र रेडियो सम्वाहक